म केटा जस्तै छु त्यही पनि स्टिल आई लुक लाइक रेखा यदि तँलाई केटाको जस्तो लुगा लाउँदा हान्नु इच्छा लाग्छ भने जाकिरी छोरी भाडा माझेर देखा Call me die and I want this fight to go viral on this side so that मान्छेले चिनोस् महिलाको शक्तिलाई महिलाको समाज महिलाको आवाज र भक्तिलाई र महिलाको इज्जत नगर्नेहरू पक्तलाई हेरो प्यारो साथी मेरो लाई कलम कापी बन्न पुग्यो चाबी बनाए मलाई काबिल त्यसैले बजाउ ताली के हुन्न हातलाई बाँधी सबैको आउँछ पाली ये त्यही नि अहिलेसम्म पाएँ मैले केही न केही तर पनि सपना लखेर्दैछु भ्याइन भ्याइ यस्तै छ मेरो बानी फुटसल खेल्न जाने दिनभरि गेम अनि साँझ पछि राति सायद ये हो सङ्घर्ष गाह्रो छ पाउन जे कुरा मन पर्छ समयले पर्खन्न त्यसैले चलिरहन्छु घडीसँगै मनी भाग्छु मनी पछि परिवर्तनले हान्तछ चट्कन्न अचानक फक्टप म जुन साथीसँग हिँडे पर्खालमा त्यसलाई थाहा छ कि कोही चाहिँ खतरा छ हाम्रो कला चिन्ने बानी सानैदेखि यस्तै हामी बाल्यकालको Yeah, was good. I'm Bad Rap Star, Koinji aka Drish Bram, and you know what it is, everyday entertainment. र हामी फेरि आउँदैछु 100 लिएर सेम प्लेस रेस्टुरेन्ट 100 another battle rap event र यो भन्दा अगाडिको म्याचअपलाई सपोर्ट गरिदिने हजुरहरू सबैजनालाई धन्यवाद शारस टु दी MVP स्टोर शारस टु दी कलेक्सन शारस टु प्रिन्ट जिनियस शारस टु एभ्रीवन हु इज एभ्रीवन र हाम्रो अब नेक्स्ट इभेन्ट 100 लाई सपोर्ट गरिदिनु होला प्लिज गेट योर टिकट्स र यति भन्दै आइ एम हियर टु टक अबाउट माई रिसेन्ट ब्याटल विथ YBA लोकल राइम्स पूर्वेली इन्टरटेनमेन्ट you know what it is Imperial Lounge Eatery एकदमै बवाल भएको थियो it was an amazing experience and it was very dope battle it was very good battle I have to say it was a very good battle YBA एकदमै राम्रो battle rapper हो उसको राइटिङ्स एकदमै बवाल छ so it was Koinji versus YBA main event of the day Koinji versus YBA Imperial Lounge मा Eatery मा भएको थियो र you know हाम्रो युनिक दाइ होस्ट हुनुहुन्थ्यो हाम्रो निशान दाइ आउनुभएको थियो हाम्रो ट्रिक्स दाइ हुनुहुन्थ्यो त्यहाँ शारस टु विजन दाइ शारस टु शोभ दाइ शारस टु धरान गाई शारस टु एभ्रीवान राइट देयर हुन्छ नि शारस टु सरोजको भोलिन्टरमा ब्याटल ऱ्याप इभेन्ट अर्गनाइज भएको थियो एन्ड इट वाज अमेजिङ हुन्छ नि अनि वी ह्याड JCI इटरी आई गेस हुन्छ नि JCIलाई पनि बिग शाउट आउट्स सो ब्याटलको कुरा गर्नुपर्दा इट वाज अ भेरी डोप ब्याटल इट वाज अ भेरी गुड ब्याटल हुन्छ नि आइ एम भेरी ह्याप्पी विथ द ब्याटल मैले कोइन टस जितेँ र फर्स्टमा YBA गयो YBA को फर्स्ट राउन्ड एकदमै डोप हि डिड इट्स थिङ हुन्छ नि हि डिड इट्स थिङ एकदमै डोप ब्याटल एकदमै इम्प्रेसिभ लाइन्स हानिरहेको थियो उसले एकदमै टेक्निकल सिट एकदमै स्पेसिफिक भएर पन्चेस हानिरहेको थियो मलाई पोसाक भएर हुन्छ कि हुन्छ नि एन्ड लाइक Rawaz and no more you were living in my house without us you're just a whole that shit was dope I was feeling it हुन्छ नि I was feeling it एकदमै राम्रो फर्स्ट राउन्ड दिएको थियो उसले त्यसपछि मेरो पाला आयो you know what I do मेरो मोडल्सहरू मैले प्रेजेन्ट गरेँ and I think it was better than YBA because the way I structure my rounds is different हुन्छ नि लाइक मैले जसरी आफ्नो अपोनेन्टलाई अट्याक गर्छु नि आई थिङ्क अपोनेन्टलाई कुनै आइडिया हुँदैन कि मैले कहाँबाट आएर हान्छु भनेर लाइक YBA र मैले YBAलाई YB दाइको रेफरेन्स लिएर हाने क्या आई थिङ्क YBA ह्याड नो क्लु अबाउट इट हुन्छ नि अनि आई थिङ्क मैले त्यही नै मेरो स्पेसलिटी पनि त्यो हो जस्तो लाग्छ कि मैले थाहा कुराहरू गरिदिन्छु क्या जुन चाहिँ मान्छेहरूले पछि इम्प्रेस हुन्छ एकदमै न्यू सिट ल्याइदिन्छ जस्तो लाग्छ मैले ब्याटल ऱ्यापमा सो इट वाज अ डोप फर्स्ट राउन्ड एकदमै डोप भयो इट वाज अ डोप फर्स्ट राउन्ड त्यसपछि सेकेन्ड राउन्ड आयो सेकेन्ड राउन्डमा उसले हानिरहेको थियो देन हि चोक्ड हि चोक्ड अब चोक कतिखेर हुन्छ चोक अब दुईवटा टाइममा हुन्छ चोक मान्छेहरू कतिखेर चोक हुन्छ फर्स्टमा अब प्र्याक्टिस पुगेन भने होइन आफ्नो रिहर्सल आफूलाई धेरै टाइम दिन सकेन भने त्यतिखेर चोक हुन्छ किनकि म दुवैचोटि त्यसरी चोक भएको थिएँ 0सँग र
न्यासो दाईसँग प्र्याक्टिस नपुगेर दुवैचोटि त्यसरी चोक भएको थिएँ। अब अर्को चोक कति बेला हुन्छ भने चाहिँ इन्स्ट्यान्ट चोक हुन्छ कि कुनै इन्स्ट्यान्ट चोक भनेपछि तिमीलाई थाहै हुँदैन तिमी चोक हुन्छ भनेर। लाइक युआर गोइङ इन अ फ्लो, एउटा कुरा भनिरहेको हुन्छ सडनली गाई इन्टरप्ट्स यु होइन टक्क, अनि त्यसपछि विदिन सेकेन्ड चाहिँ तिम्रो दिमाग कहाँ पुग्छ क्या, तिमीलाई थाहै हुँदैन तिमीले के भन्न हुन्छ नि कम्प्लिटली ब्ल्याङ्क हुन्छ क्या। अनि आई थिङ्क द्याट वाज द काइन्ड अफ चोक YBA ह्याड हुन्छ नि। उसले हानिरहेको थियो, उसले राम्रै हानिरहेको थियो, ऊ प्रिपेयर पनि भयो, एकदमै इन्टेन्स ब्याटल थियो हाम्रो हुन्छ नि। इट वाज नट लाइक 1 month 2 month 3 month होइन, 1.5 वर्षै लागेको थियो होला हाम्रो म्याच फिक्स भएको। पहिलेदेखि लोकल म्याचमा जाने मेरो रहर थियो, पहिलेदेखि दाइहरूले बोलाउनु भएको थियो, पहिलेदेखि म्याच फिक्स भएको थियो, कोरोना समथिङ अरू रिजनले गर्दा भइरहेको थिएन हुन्छ नि। सो आई डोन्ट थिङ्क लाइक त्यो प्र्याक्टिसको कारणले भएको चोक हो हुन्छ नि, त्यो इन्स्ट्यान्ट चोक हो क्या, इन्स्ट्यान्ट चोक त्यो इन्टरप्ट भएर। अब त्यो पनि ह्यान्डल गर्नु एउटा फेरि ब्याटल ऱ्यापरको स्किल हो, त्यो पनि ह्यान्डल गर्नु पनि एउटा ब्याटल ऱ्यापरको रेस्पोन्सिबिलिटी हो होइन। अब त्यही कुरा हामीले बिस्तारै सिक्दै जाने हो, त्यही कुरा हामीले बिस्तारै अगाडि लैजाँदै जाने हो होइन। सो आई डोन्ट ब्लेम YBA फर द्याट चोक हुन्छ नि। अब कहिलेकाहीँ चोक हुन्छ, इट्स अ स्पोर्ट होइन, कहिलेकाहीँ मेसीले पेनाल्टी मिस हान्छ, कहिलेकाहीँ रोनाल्डोले नि मिस हान्छ होइन। समटाइम्स यु विन समटाइम्स यु लुज जस्तो सिचुएसन हो क्या त्यो। सो ऊ चोक भयो अनि यही चोक भयो, ऊ त्यसपछि चाहिँ कन्फिडेन्स लो हुन्छ क्या चोक भएपछि चाहिँ कन्फिडेन्स लो हुन्छ क्या, किनकि मलाई एक्सपिरियन्स छ चोक भएपछि कस्तो हुन्छ भनेर। त्यो चोक भयो, त्यसपछि म स्योर भयो कि ल यो ब्याटल मैले जित्छ भनेर। त्यसपछि मेरो पाला आयो, सेकेन्ड राउन्ड हाने, सेकेन्ड राउन्ड वाज डिफ्रेन्ट भन्छ नि, अर्कै एङ्गलबाट हान्यो मैले सेकेन्ड राउन्ड। आई ह्याड मेनी एङ्गल्स फर YBA हुन्छ नि। सेकेन्ड राउन्ड हाने, मैले डिफ्रेन्स देखाएँ। YBA त कस्तो ऱ्यापर मसँग 7 जना छ, सुन्छु हालाकि उनीहरू खतरा ऱ्याप फान्दछ। सेकेन्ड राउन्ड वाज डोप। उसले थर्ड राउन्ड हान्यो, थर्ड राउन्डमा नि हल्का चोक भयो जस्तो लाग्यो, बिकज अब म मेरो एक्सपिरियन्स सेयर गर्छु है, कस्तो हुन्छ भने चाहिँ वेन यु चोक इन सेकेन्ड राउन्ड हुन्छ नि, जब तिमी सेकेन्ड राउन्डमा ब्ल्याङ्क हुन्छौ नि, तिमीले अब यत्तिकै हान्नु त भएन, यु ट्राई फ्री स्टाइल होइन, फ्री स्टाइल हान्छौ, त्यही पनि क्राउडहरू इम्प्रेस हुँदैन होइन, पहिरा हुँदैन। थर्ड राउन्ड हानिदिन्छु कि म चाहिँ सेकेन्ड राउन्डमा होइन, चोक भएपछि ल जे गर्दा पनि भएन भने थर्ड राउन्ड हानिदिन्छु कि म, किनकि थर्ड राउन्ड त याद भइरहेको हुन्छ नि त सुरुदेखि। सेकेन्ड राउन्डको फ्लो अब कहाँ स्टप भयो ब्ल्याङ्क भएपछि थर्ड राउन्ड हानिदिन्छु कि। जब थर्ड राउन्डको पाला हुन्छ नि, थर्ड राउन्डको मटेरियल सेकेन्ड राउन्डमा हानिसकेपछि अब थर्ड राउन्डमा के हान्ने त, थर्ड राउन्डमा चाहिँ अब छँदै छैन क्या ब्ल्याङ्क हुन्छ नि। म चाहिँ त्यसरी चोक भइरहेको हुन्छ। सो आई गेस उसलाई पनि त्यही भयो, उसलाई मलाई उसले सेकेन्ड राउन्डमा पछि थप्दै गइरहेको थियो, थर्ड राउन्डको मटेरियल हान्ने उसलाई अलिअलि, पछि थर्ड राउन्डमा पनि उसले धेरै हानेन उसलाई। बट मैले भनिसकेँ त्यो कस्तो खालको चोक थियो, इट वाज एन इन्स्ट्यान्ट चोक हुन्छ नि। त्यो प्र्याक्टिस नभएर चोक भयो होइन कि, त्यो अब कसरी चोक भयो, अब ब्याड लक भएर चोक भयो होइन। थर्ड राउन्ड त्यसपछि मैले थर्ड राउन्ड हानेँ, थर्ड राउन्ड यु नो वाट इट इज, अहिले थर्ड राउन्ड हानेँ। थर्ड राउन्डमा पनि मैले आफ्नो काम गरेँ। सो थर्ड राउन्ड आयो, मैले थर्ड राउन्ड हानेँ, इट वाज अ डोप एस ब्याटल होइन। मैले कविजीलाई पनि सर्ट लिएँ, लास्ट सर्ट कविजीलाई चाहिँ यो लास्ट सर्ट हो, बिकज आइम नट चेसिङ कविजी लाइक हुन्छ नि, लाइक पिपुल थिङ्किङ हुन्छ। अब पहिल्यै रबर्समा च्यान्स देखेर मैले कल आउट गरेको, र कल आउट गर्नु कुनै नराम्रो काम होइन, कल आउट गरेर नै ब्याटल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यसपछि हुन्छ नि अब एउटा स्टोरी क्रिएट भएपछि अब मैले चेस गरेर अब कन्सिस्टेन्टली अब झन् लोकल ऱ्याम्स त उसकै घरतिरको प्लेटफर्म। सो द्याट वुड बी ग्रेट कि हुन्छ नि कविजी भर्सेस कोइन्जी भनेर एउटा नेक्स्ट लेभलको ब्याटल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसैले दिस इज माई लास्ट सर्ट होइन, नो पर्सनल लाइक नो पर्सनल ग्रज, इट वाज जस्ट फर द ब्याटल कल आउट हो त्यो। मैले आफ्नो कुराहरू भने, थर्ड राउन्ड सिद्धो, दाइहरू इम्प्रेस हुनुभयो, क्राउडहरू इम्प्रेस भयो, एकदम खुसी लाग्यो हुन्छ नि। ल इटरी गएर पनि लोकल ऱ्याम्समा गयो भने होइन, मेरो रेज्युमीमा अब लोकल ऱ्याम्स पनि एड भयो, अर्को ब्याटल पनि एड भयो। र विथ दिस YBA ब्याटल आई हेभ लाइक 9 अफिसियल ब्याटल अन क्यामेरा, अन द रेकर्ड अन युट्युब हुन्छ नि। 9वटा ब्याटल गरिसक्यो, जुन चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। एन्ड कोही ब्याटल ऱ्यापर्सहरू हुनुहुन्छ भने प्लिज यसरी नै जानु होला होइन, टन्नै ब्याटल होस् होइन मान्छेहरूको। 9वटा ब्याटल भइसकेपछि चाहिँ एकदमै खुसी लागिरहेको छ।
सो यो लास्टमा के कुरा एड गर्न चाहन्छु भने कन्क्लुजनमा यो ब्याटल ऱ्याप स्प्रिन्ट होइन क्या हुन्छ नि लाइक सर्ट हुन्छ नि इट्स अ म्याराथोन लङ ल्यापको के हुन्छ नि टाइम अब हुन्छ नि स्प्रिन्टमा त सर्ट गयो सिद्धिन्छ होइन म्याराथोनमा यु हेभ टु सेभ यर एनर्जी यु हेभ टु सेभ यर स्ट्यामिना किनकि धेरै ल्याप्स हुन्छ कि अनि फर लङ टाइम हुन्छ म्याराथोन त्यस्तै हो कि अब तिमीले फर्स्ट राउन्ड हान्यो होइन सपोज वाइबिएले फर्स्ट राउन्ड हान्यो खतरा हान्यो कि खत्रै हान्यो कि उसले नेक्स्ट लेभल हान्यो होइन 100 हान्यो उसले वाइबिएले खतरा हान्यो तर ब्याटल त्यहाँ सिधै छैन कि राउन्ड 1 मात्रै सिधै छ कि हुन्छ नि बुझ्यो नि भयो ब्याटल त्यहाँ सिधै छैन कि उसले राउन्ड 1 खतरा हान्यो 100 हान्यो त्यहाँ सिधै छैन कि अब मेरो पाला आयो कि मैले खतरा हान्ने अरे कि वाइबिए भन्दा खतरा हान्ने अरे कि सपोज 100 हान्नेछ वाइबिएले मैले 150 हान्यो भने राउन्ड 1 मैले जित्छ कि हुन्छ नि अब त्यो 150 लाई 200 लगाउनु पर्ने राउन्ड 2 चाहिँ वाइबिएसँग हुनुपर्छ कि अथवा अरू ब्याटल ऱ्यापरसँग हुनुपर्छ क्या किनकि त्यसरी लैजानुपर्छ ब्याटल ऱ्याप फर्स्ट राउन्ड खतरा हानेर ब्याटल सिद्धो भनेर बस्नु हो भने किनकि सेकेन्ड र थर्ड राउन्ड अझै बाँकी छ कि इट्स कमिङ ब्याक के अनि आफ्नो मटेरियल्स राम्रो छ भनेर आफ्नो राउन्ड्स राम्रो छ भनेर ढुक्क भएर बस्नु नि भएन क्या किनकि आफ्नो अपोनेन्टको नि राउन्ड्स आउँदैछ नि त त्यहाँ 3टा राउन्ड्स आफ्नो अपोनेन्टको नि 3टा राउन्ड छ नि त अब उसले हानेको नि आफूले छेक्नु पऱ्यो आफूले हुन्छ नि ल आफूले टलरेट गर्न सक्नु पऱ्यो नि होइन उसले खतरा हान्यो अरे होइन ब्याटल ऱ्याप यस्तो डेन्जरस हुन्छ कि होइन आफूसँग खतरा मटेरियल छ मलाई कसैले अति बवाल हान्दियो अरे होइन अति बवाल हान्दियो अरे होइन मलाई मुटुमै छिरेर म नर्भस भएर मैले आफ्नो राउन्ड हान्न सकेन भने मान्छे त्यतिखेर हान्न सक्छ क्या सो वी हेभ टु बी स्ट्रङ मेन्टली हुन्छ नि लाइक धेरै कुराहरू हुन्छ अनि दिस इज फर द फ्यान्स दिस इज फर द अडियन्स होइन दिस इज फर द कमेन्ट गर्ने मान्छेहरू ब्याटल ऱ्याप इज नट इजी के इट्स नट इजी ब्याटल ऱ्याप अब घोकेर आउने हो भने अफकोर्स घोकेर आउने हो होइन प्रिपेयर गरेर आउँछ हामी कुनै बेला फ्री स्टाइल पनि जान्छ होइन तर प्रिपेयर गरेर आएर हान्न पनि फर्स्टमा त प्रिपेयर गर्न कति गाह्रो हुन्छ नि प्रिपेयर गर्न तिम्रो एउटा स्किल लाग्छ कि आफ्नो अपोनेन्टको बारेमा केही लेख्न होइन 3टा राउन्ड लेख्नुपर्छ 3 मिनटको 4 मिनटको होइन ओके द्याट्स अफ द टपिक जस्ट तिमीले आफ्नो अपोनेन्टको बारेमा लेखेर त्यसलाई मेमोराइज गरेर प्रेजेन्ट गर्न आउनुपर्छ होइन फिजिकली यहाँ प्रेजेन्ट गर्न आउनुपर्छ कति धेरै मान्छे हुन्छ होइन को मान्छेले कतिखेर के बोल्छ त्यो पनि थाहा हुँदैन कि हुन्छ होइन इट्स भेरी हार्ड हुन्छ नि इट्स भेरी हार्ड त के भन्नु भने जस्ट इट्स नट इजी के ब्याटल ऱ्याप इज नट इजी सेम टाइम तिमीले अपोनेन्टलाई किल हान्नुपर्छ होइन सेम टाइम तिमीले अडियन्सले बुझ्ने खालको लाइन हान्नुपर्छ होइन सेम टाइम तिमीले क्राउड कन्ट्रोल गर्नुपर्छ होइन देयर्स डिफ्रेन्ट लेयर्स इन ब्याटल ऱ्याप के हुन्छ नि डिफ्रेन्ट लेयर्स मान्छेहरूलाई जोक्स चाहिन्छ जोक्स पनि अभियसली चाहिन्छ होइन तिमीले जोक्स हान्नुपर्छ होइन मान्छेलाई बर्स भन्नुपर्छ बर्स पनि अभियसली चाहिन्छ बर्स हान्नुपर्छ पन्चेस चाहिन्छ पन्चेस हान्नुपर्छ रियल सिट चाहिन्छ रियल सिट हान्नुपर्छ होइन के कुरा अहिले रिसेन्टली चलिरहेको छ समाजमा सो द्याट मान्छेले बुझ्छ होइन त्यो कुरा रिफरेन्स लिएर हान्नुपर्छ धेरै कुराहरू छ क्या ब्याटल ऱ्यापमा सो आई थिङ्क सबै ब्याटल ऱ्यापर्सहरूलाई टाइम चाहिन्छ एउटा प्लेटफर्म चाहिन्छ होइन ग्रो हुनको लागि सबैले भने जस्तै इन्स्ट्यान्टली कोही मान्छे सुपरस्टार हुँदैन होइन स्वाट यो मान्छे यस्तो भइदियो भने पुरानो यस्तो थियो उस्तो थियो होइन क्या यु हेभ टु सपोर्ट न्यू ब्याटल ऱ्याप आर्टिस्ट किनकि मैले त खोइ ब्याटल ऱ्यापर देखेको छैन त्यस्तो खतरा सबैजना हराइरहेको छ ब्याटल ऱ्याप कम्युनिटीबाट सबैजना हराइरहेछ ब्याटल ऱ्याप कम्युनिटीमा आउने आर्टिस्टहरू सबैजना नयाँ छ र म नयाँ ब्याटल ऱ्याप आर्टिस्टहरूलाई ग्रो गर्न चाहन्छु तपाईँहरूको सपोर्टले तपाईँहरूको मोटिभेसनले सो प्लिज सपोर्ट द ब्याटल ऱ्याप आर्टिस्ट प्लिज सपोर्ट द ब्याटल ऱ्याप कम्युनिटी त्यति भन्दै फेरि 100 इज कमिङ ज्येष्ठ 8 गते सेम प्लेस रेस्टुरेन्टमा प्लिज गेट यर टिकट्सको डिटेल्स तल डिटेल्समा हुन्छ सो यति भन्दै वन्स अगेन shout outs to the MVP store, shout outs to the collection, shout outs to Pubeli Entertainment, shout outs to Local Rhyme, shout outs to Twin Genius, shout outs to Simplest Restaurant. 100 is coming. Please support the event. So let's get it. Keep it normal.